नमस्कार साथीहरु, आज हामी यस भिडियोमा सामाजिक संरक्षण सोशल प्रोटेक्सन यसको अर्थ र परिभाषा, सामाजिक संरक्षण बचाउको उद्देश्य, सामाजिक संरक्षणको आवश्यकता, महत्त्व र उपयोगिता, सामाजिक संरक्षणका लक्षित वर्गहरू, सामाजिक संरक्षणका चरणहरू, सामाजिक संरक्षणका विधि तथा औजारहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। सामाजिक संरक्षण यो समाजमा खतरा, संकट, जोखिम, चरम अभाव र कठिनाइहरू भोगिरहेका वर्गहरूलाई उन्मुक्ति, उत्थान र उद्धार गर्ने कार्य हो। सामाजिक संरक्षण राज्यको सामाजिक जिम्मेवारीको नीति र कार्यक्रम हो। यसले सर्वाङ्गीण सामाजिक सुरक्षा प्राप्ति र प्रत्याभूतिको औजारको रूपमा कार्य गर्छ। सामाजिक जीवनमा संकट तथा जोखिम भोगिरहेका तथा बेहोरिरहेकाहरूलाई त्यसबाट बचाउनु एवं उत्थान गर्नु नै सामाजिक संरक्षण तथा बचाउ हो। यसले मानिसलाई समाजमा सुरक्षित र सम्मानजनक ढङ्गले बाँच्न पाउने हकको प्रक्षेपोषण गर्दछ। राज्यले सामाजिक जीवनलाई सुव्यवस्थित तथा सामाजिक खतरा तथा कठिनाइहरूबाट मुक्त गर्ने कार्य नै सामाजिक संरक्षण हो। सामाजिक जीवन समृद्धिका लागि सुरक्षित एवं मर्यादित सामाजिक जीवनको स्थापना र विकास गर्नलाई सामाजिक संरक्षण भन्न सकिन्छ। नागरिकको हितका निम्ति सोसल रिस्कको मिनिमाइजेसन तथा प्रपर म्यानेजमेन्ट गर्नु नै सामाजिक संरक्षण हो। वस्तुतः समाजमा रहेका ज्येष्ठ नागरिक, आसक्त तथा असहाय व्यक्ति, बेरोजगार, विस्थापित, गरिब तथा कामदारको हितलाई उचित व्यवस्थापन गरी सम्भावित जोखिमपूर्ण अवस्थाको न्यूनीकरण गर्दै सामाजिक सुरक्षाको प्रत्याभूति तथा सुप्रबन्ध गर्ने कार्य नै सोसल प्रोटेक्सन हो। सोसल प्रोटेक्सन सामाजिक न्याय र समानता स्थापनाको आधार तथा समतामूलक समाज निर्माणको पूर्व शर्त हो। आधुनिक लोकतान्त्रिक युगमा सोसल प्रोटेक्सन राज्यको जिम्मेवारी हो भने सामाजिक संरक्षण हासिल गर्नु नागरिकको अधिकार हो। सामाजिक संरक्षणका उद्देश्यहरूमा कमजोर, आसक्त र असक्षमहरूको उत्थान र उद्धार गर्नु, विपन्न गरिब असहायहरूलाई अरू सरह सम्मानजनक अवस्थाको सुनिश्चित गर्नु, सबलीकरण र सशक्तिकरण गर्नु, सामाजिक न्याय प्रवर्धन गर्नु, समता र समानता कायम गर्नु, सामाजिक सुरक्षाको प्रत्याभूति गराउनु आदि रहेका छन्। संरक्षणको आवश्यकता, महत्त्व र उपयोगिताहरूमा समन्याय, समानता कायम गर्ने गराउने, कमजोर, विपन्न, गरिब र सीमान्तीकृत समुदायको उत्थान गर्ने, सामाजिक जोखिम र कठिनाइहरूबाट लक्षित वर्गलाई मुक्त तुल्याउनु, सबलीकरण, सशक्तिकरण र मूल प्रवाहीकरण गर्ने, मानव अधिकार, मौलिक हक र मानवतावादको प्रवर्धन गर्न, समाजमा सुधार, सन्तुष्टि र समृद्धि कायम गर्न, समानतामूलक र समन्यायिक समाजको निर्माण गर्न, सुशासन कायम गर्न आदि रहेका छन्। सामाजिक संरक्षणका लक्षित वर्गहरूमा गरिब तथा विपन्न, असहाय, आसक्त र अपाङ्ग, एकल महिला, द्वन्द्व वर्तमान समयमा सामाजिक सुरक्षाको एक आयाम र साधनको रूपमा सामाजिक सुरक्षाभित्र नै सामाजिक संरक्षणलाई समावेश गर्ने अभ्यास पाइन्छ। सामाजिक संरक्षणका चरणहरूमा समाजमा जोखिममा रहेका तथा संरक्षणको आवश्यकता महसुस गरेका वर्गहरूलाई समाजमा संरक्षित गर्न जरुरी हुन्छ। सामाजिक संरक्षणका ती लक्षित वर्गहरू देहायअनुसार चरणबद्ध रूपमा संरक्षण गर्न सकिन्छ। लक्षित वर्गको पहिचान। समाजमा विवशपूर्ण जीवन व्यतीत गरिरहेका ती लक्षित वर्गहरूको वस्तुगत पहिचान गर्ने, पहिचानको लागि सुस्पष्ट मापदण्डको निर्माण गर्ने, तत्काल उद्धार र संरक्षण, सीमान्तीकृत तथा लोपोन्मुख जाति वर्ग र समुदायको तत्काल उद्धार गर्ने, उनीहरूको घाँस बाँस र कपासको व्यवस्था मिलाउने, अझ द्वन्द्व पीडित, प्रकोप र विपदबाट स्थापित वर्गहरूलाई तत्काल उद्धार, राहत र संरक्षण गर्न जरुरी हुन्छ। पुनर्स्थापना तथा समाजीकरण। स्थापित पीडितहरूलाई अरू सरहको सामान्य जीवनमा ल्याउने, आर्थिक सामाजिक सशक्तिकरण गर्दै उनीहरूको आवश्यकता सुधार ल्याउने, सीमान्तीकृत गरिब, विपन्न र असहायहरूलाई शिक्षा, रोजगार र अन्य व्यवस्था गर्दै आत्मनिर्भर तुल्याउने, ज्येष्ठ नागरिक असहायहरूलाई राज्यले सामाजिक सुरक्षा भत्ता, विशेष सहुलियत र अवसरको सुनिश्चितता गर्दै उनीहरूलाई जोखिमबाट पुनर्स्थापना र सामाजिकरण गर्ने रहेका छन्। सामाजिक संरक्षणका विधिहरू तथा औजारहरूमा विशेष व्यवस्था। राज्यले कानुनद्वारा नै लक्षित वर्गको पहिचान गरी विशेष व्यवस्थाहरू गर्ने
जस्तै खाना छाना नाना शिक्षा स्वास्थ्य रोजगारी आवास आदि सामाजिक बिमाहरूको व्यवस्था गरिदिने प्राथमिकता लक्षित वर्गलाई राज्यका सेवा सुविधा लगायतका आधारभूत विकासात्मक र आकस्मिक आवश्यकतामा विशेष प्राथमिकता दिने विपन्न र गरिबलाई परिचय पत्र दिई राशन कार्डको व्यवस्था गर्ने विस्थापितलाई रोजगारीमा प्राथमिकताको व्यवस्था गर्ने भत्ता तथा छात्रवृत्ति ज्येष्ठ नागरिक असहाय र एकल महिलाहरूलाई भत्ताको व्यवस्था गर्ने गरिब सीमान्तकृत विपन्न कमजोर समुदायलाई सर्वाङ्गीण व्यक्तित्व विकासका लागि छात्रवृत्तिको व्यवस्था गर्ने विशेष छुट तथा सहुलियत आधारभूत सेवा सुविधाहरूमा लक्षित वर्गको पहिचान र परिचय खुलाई विशेष छुटको व्यवस्था मिलाउने जस्तै लोपोन्मुख जातिलाई निशुल्क शिक्षा तथा थप छात्रवृत्ति समेतको व्यवस्था गर्ने सकारात्मक विभेद र आरक्षण कमजोर अपाङ्ग अल्पसंख्यक लैङ्गिक र यौनिक समुदाय सीमान्तकृत बहिष्कृत पिछडिएको र पछि परिएको जाति लिङ्ग र वर्गको उत्थान गर्न तथा उनीहरूलाई सामाजिक जोखिमबाट मुक्त गर्न राज्यको सार्वजनिक जीवनमा समानुपातिक समावेशी र सहभागितामूलक पद्धतिको आरक्षण र सकारात्मक विभेद मार्फत सहभागिता र सशक्तिकरणको व्यवस्था मिलाउने क्षमता अभिवृद्धि राज्यले सदैव संरक्षण गरेर तथा सहुलियत र विशेष व्यवस्था गरेर धान्न नसक्ने हुँदा उनीहरूको व्यवस्थापनको दिगो र दीर्घकालीन उपायहरूको अवलम्बन गर्नुपर्छ यसमा लक्षित वर्गहरूलाई शिक्षित सक्षम सबल र आत्मनिर्भर बनाउने उपायहरू पर्दछन् यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला नमस्कार।